होइन अब यताबाट कुरो अलिकति बाँच्दै जाँदो छ. आज जुन गीत हामी हेर्दैछौँ, जुन भिडियो हेर्दैछौँ, त्यो गीत गाउने प्रसन्न गायक गायिका हामी माझ हुनुहुन्छ. उनी त अब भोलि गएर सयौँ हजारले यो गीत गाउनुहुन्छ, लाखौँले गाउनुहुन्छ. जुन गीत छ राजेशजी इन्द्रजी हुनुहुन्छ. मलाई लाग्छ राजेशजी र इन्द्रजीबाट साङ्गीतिक रूपमा स्वागत आफ्ना कुरा अभिव्यक्त भयो भने कति मिठो सुनिन्छ. थ्याङ्क यू. गीतहरू सबै राम्रो हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ मेरो विचारमा चाहिँ हेर्ने लाग्छ. गीत अत्यन्त राम्रो बनेको छ कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ भुवन केसी राज शर्मालाई उसरीदेखिको लिएर आज सलिममान र सुमित बस्नेसँग काम गरेको छोरासँग काम गर्दैछु. म बाबु छोरासँग काम गर्ने मान्छे मनै लागेन, यसलाई म भाग्यमान मान्छु. म गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्यारेक सिङ्गिङ सेयर गर्नु पाउँदा र यो गीत पक्कै राम्रो बनेको छ. राम्रो बन्नुमा मेरो हात पक्कै छैन, स्वर मात्रै हो. यसलाई डिजाइन गर्ने वसन्त सापकोटाजी हुनुहुन्छ, अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने मिना जोशीजी हुनुहुन्छ. त्यहाँ त हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरेको गीत हो यो. उनले त बम्बईमै रेकर्डिङ गरे, म त्यसको कारणले नेपालमा गरेँ. गीत राम्रो बनेको छ. गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो आवश्यक पर्छ. त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ. झानाजी, सुनिल थापाजी, अहिलेको साम्राज्यको ट्रेनर हो, अत्यन्त भ्यूजी, म उहाँको फ्यान पनि हो. र नायिकाकै कुरा गर्दा पनि मैले उहिले खोलेर साम्राज्यसँग काम गर्ने अवसर जुगाली भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद पनि चाहन्छु. मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ. म त्यो जब तपाईँहरू सामु पुग्छ तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ सेयरबल गर्छु. मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जोड्छन्. यसबारेमा हिजोराजीले के भन्नुहुन्छ, हाम्रो फेरि ठुलीपछिको यो अर्को गीतगाना जस्तो लाग्छ. मैले भर्खरै मात्र धनकुटा र शङ्खासँग यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिनी सर्कल एवार्डमा पनि पर्फर्म गरेको थियो. त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक लागे जस्तो लागेर मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो. र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा. मैले किनभने प्रचार भइरहन्छ, यो एउटा खालि फिचरमा मात्रै छ भने मैले पनि सेयर गरेको थिएँ. त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युअर्स थियो. फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज हो पछि बुढा सुटाले आफैले त्यसलाई म आफैले त हाल्नु नहुने हुन्छ. प्रचार होस् सुनिरहनु छ, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हाल्यो. पछि त्यसलाई एक्लेम गरेर सबै डिरेक्ट गरेको छ. डिरेक्ट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड भ्युअर्स पुग्थ्यो होला. मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युअर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुलीपछिको हाम्रो अर्को जययात्रा ठुलेसँग भन्नुहोस् यस मुभी गीतको प्रवृत्तिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो. सो जुन पर्पजको लागि गीत बनाइएको, आई थिङ्क त्यसले त्यो पर्पजलाई चाहिँ पुरा गर्छ होला यो गीतले. एकदम प्र्याक्टिस छ, एकदमै रमाइलो नम्बर छ. जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेछु जस्तो लाग्थ्यो. सो अझै एउटा थपिने भयो. सो आई लाइक टु थ्याङ्क हाम्रो सुनिललाई भन्छु, जन्म भन्छु, र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद. र मेरो प्यारो दाजु वसन्त सापकोटालाई, यो अलवेज सपोर्ट्स मी, एकदमै सपोर्ट गर्नुभयो र उहाँ चुज गर्नुभयो यो गीत गाउनुको लागि. सो म एकदम धेरै थ्याङ्कफुल छु. आई होप राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैन, आफ्नो बेस्ट गर्ने हो होइन. सो आई होप राम्रो हुन्छ होला. थ्याङ्क यू. उकालीमा जाँदा जाँदै दाइने पर भएर माया कता पर घर बसिना जाने गर दिमा हुन्छ पर पार मरिलाङ्गु के छ मरिलाङ्गु के छ. थ्याङ्क यू, थ्याङ्क यू. र म पनि बडो भाग्यमानी किन भन्दा
इन्दिराले कम्पोज गरेको गीत मैले लेखेको गीत राजस्थानजी र इन्दिराजीले गाउनु भएको छ असाध्यै राम्रो गीत मेरो गीत चाहिँ पछि नै गीत प्रेमको मात्र सम्झेर हुन्छ प्रायः जस्तो एल्बममा छ।